नेपाली अन्डर नाइन्टिन टिम दक्षिण अफ्रिकामा विश्वकप तयारी गरिरहँदा हेमन्त धामी भने चियू क्रिकेट मैदानमा फिजियोथेरापी गराइरहेका छन् तिन साता अघि अन्डर नाइन्टिन र सिनियर टिम बीच अभ्यास खेलका क्रममा सम्पाल कामीले प्रहार गरेको सर्ट खुट्टामा लागेपछि हेमन्त चोटग्रस्त छन् अब फिल्ड त्यो साह्रै नराम्रो लागेको छ वर्ल्ड कप क्वालिफायर गराउँदाखेरि अब बिचहरूमा धेरै ट्रेनिङ गरियो लास्टमा आयो यस्तो चोटको कारणले बाहिर हो त्यो अब नराम्रो लागेको छ टिम दक्षिण अफ्रिका जानु एक दिन अघि मात्रै हेमन्तले कम्तीमा एक महिना आराम गर्नुपर्ने जानकारी पाए सन् दुई हजार सोह्र पछि नेपाल विश्वकपमा छनआट हुँदा हेमन्तको प्रदर्शन सराहनीय रह्यो तर उनै हेमन्तले फाइनल चरण भने गुमाए अब वर्ल्ड कप मिस हुँदाखेरि अब ठ्याक्कै जानु एक दिन अगाडि थाहा भएको थियो है भन्नुभएको गुरुले यस्तो यस्तो छ अब धेरै प्रेस गर, प्रेस गरेपछि त्यसलाई अलि सर्जरी गर्नुपर्छ भने त भने त्यो अब आकाउन्ट आधी त्यही छ के छैन विश्वकप छनौटका क्रममा हेमन्तको बलिङ र ब्याटिङ प्रदर्शन प्रभावशाली रह्यो नाचकीय खेलमा नेपालले युएईलाई सात रनले पराजित गर्दै विश्वकपमा छनौट हुँदा हेमन्तले तेह्र रन र दुई विकेट लिएका थिए यो खेलमा दिपेश कडेलले ह्याट्रिकसहित पाँच विकेट लिएका थिए हेमन्तले का सर्वाधिक रनकर्ता एथान काल डिसुजालाई पचास रनमा बोल्ड गर्दै नेपाललाई खेलमा फर्काएका थिए उनले यस प्रतियोगितामा पाँच खेल खेल्दै नौ विकेट लिएका थिए एसिसी एसिया कप होस् या प्रिमियर कप उनले सबै प्रतियोगितामा आफूलाई अब्बल प्रमाणित गरिसकेका छन् तीव्र गतिका बलरका लागि उपयुक्त दक्षिण अफ्रिकाको पिचमा नेपालका लागि हेमन्तको अभाव खड्किनेछ आफूले खेल्न नपाए पनि टिमले राम्रो गर्नेमा उनी विश्वस्त छन् टिमलाई एकदमै अब टिमहरू पनि कन्फिडेन्स छैन अब बेस्ट जस्तो भन्छ अब मेरो तर्फबाट अब राम्रो गरोस् टिमले आफूलाई अन्डर नाइन्टिन टिमका महत्त्वपूर्ण सदस्य बनाउन धेरै मेहनत गरेका उनले चोटका कारण विश्वकप जस्तो मञ्च गुमाउँदा केही तितो अनुभव गरेका छन् तर उनको हिम्मतमा भने कमी आएको छैन कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट